फार्मेसीमा के भयो सर, यहाँ अनुगमन गर्दै हो कि के हो? हजुर हजुर, हामी यहाँ उजुरीको आधारमा अनुगमनमा आएको. हजुर हजुर. अनि यहाँ चाहिँ के रहेछ भने फार्मेसी पसलमा फार्मासिस्ट चाहिँ नबसेको भन्ने खालको उजुरी परेको थियो. हजुर हजुर. खासमा यहाँ आएर हेर्दाखेरि एउटा पसलमा चाहिँ फार्मासिस्ट हुनुहुन्न थियो. हजुर. अरू व्यक्ति बसेर चाहिँ कारोबार गरिरहनु भएको रहेछ. अनि हामीले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने होलसेल पसलहरूमा फार्मासिस्ट नभए पनि हुन्छ भन्ने खालको कुरा गर्नुभयो. तर होलसेल पसलमा त झन् अत्यावश्यक हो फार्मासिस्ट, किनभने यहाँबाट रिटेल पसलहरूमा यहीँबाट औषधिहरू वितरण हुने हो, भ्याक्सिनहरू वितरण हुने हो. तर भ्याक्सिनको टेम्परेचर पनि मिलेको छैन. भ्याक्सिनको टेम्परेचरहरू मिलाउनु भएको छैन. फ्रिजमा टेम्परेचर मेन्टेन गर्ने साधनहरू राख्नुभएको छैन. त्यसपछि फ्रिजमा जुन फ्रिजमा भ्याक्सिनहरू राखेको छ त्यो फ्रिजमा खानेकुराहरू पनि राख्नु भएको छ. उहाँहरूले कोक राख्नु भएको छ, होइन, स्न्याक्स आइटमहरू राख्नु भएको छ. त्यो कारणले गर्दाखेरि हामी चाहिँ बन्द गर्न बाध्य भयौँ, किनकि यो होलसेल पसलबाट रिटेल पसलहरूमा गएको भ्याक्सिनहरू त्यो चाहिँ वितरण हुने भनेको हाम्रो आम नागरिकहरूमा हो. त्यो भ्याक्सिन गएर त्यसले काम गर्ने गुणस्तर चाहिँ त्यसको चाहिँ रहँदैन अङ्गमा जाँदाखेरि. त्यो कारणले गर्दाखेरि हामी सिल गर्छौँ. पहिलेको घटना हो सर यो, तपाईँहरूलाई गुनासो कहिले आएको थियो? हामीलाई हिजो आएको, हामी आज एक्सनमा आजै आइसक्नु. हजुर. के छ अहिले उहाँ सञ्चालकहरू कता हुनुहुन्छ? सञ्चालकहरू यतै हुनुहुन्थ्यो, यतै हुनुहुन्छ, यतै हुनुहुन्छ. एकजना चाहिँ सञ्चालक हुनुहुन्न, काम गर्ने व्यक्ति छोडेर हिँड्नु भएको रहेछ. एउटा पसलमा चाहिँ सञ्चालक हुनुहुन्छ, उहाँ पनि एउटा फार्मासिस्ट हुनुहुँदो रहेछ. खासमा चाहिँ एउटा फार्मासिस्टको दर्तामा चाहिँ उहाँहरूले राख्नुभएको रहेछ, तर त्यहाँ चाहिँ उहाँ चाहिँ हुनुहुन्न, बिरामी भएर हस्पिटलमा हुनुहुन्छ भन्नुभयो. त्यो कुरालाई पनि हामीले कन्सिडर गरेका थियौँ, किनकि अर्को फार्मासिस्ट हुँदाखेरि चलाउन दिनुपर्छ भनेर कन्सिडर गरेका थियौँ. तर भ्याक्सिनको तापक्रम चाहिँ हेरिसकेपछि उहाँहरूको मेन्टेन नभएको देखेपछि हामी बन्द गऱ्यौँ. कन्डिसनमा केही पनि पाइएन, भ्याक्सिनहरू कन्डिसनमा छैन. उहाँले बिजनेस चाहिँ गरेको देखियो तर हो भएन भएन है. हजुर. फार्मेसीहरूमा गुनासो आइसकेपछि मात्रै हो कि त्यतिकै अहिले रेगुलर अनुगमन गरिरहनु भएको छ? हामीले अनुगमन त रेगुलर पनि गरिरहेछौँ. यो भनेको स्पेसल गुनासो आएको कारणले गर्दा उजुरी नै परेको छ. यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाकै सचिवालयमा नै लगेर गरेर रहेछ क्या, दर्ता गराएर नै मजाले गरेको भएर हामी आएको यहाँ. होइन भने हामी गर्न चाहिँ हामीले नियमित अनुगमन पनि गरिरहेछौँ. गत असोजदेखि हो, हामीले 80 साल असोजदेखि चाहिँ नियमित अनुगमन पनि गरिरहेछौँ. यहाँ चाहिँ उजुरी परेको आधारमा आएको हामी, तर उजुरी परेको आधारमा प्रुफ नै भयो क्या. हुन चाहिँ जे उजुरी गरेको थियो त्यही नै प्रुफ पार्छ क्या. त्यही कारणले गर्दा हामी बन्द गर्न बाध्य भयौँ. तपाईँ आफैले हेर्नुभयो? हजुर, हेरेको. मिराकल र पेसन फार्मेसी हो, होइन, दुईवटा पसलमध्ये एउटा दुइटै पसलको चाहिँ फार्मासिस्ट नबसिकन औषधि बेचेको भन्ने उजुरी आएको हो, होइन. एउटा पसलमा चाहिँ फार्मासिस्ट भेटिनु भएन, अर्को पसलमा चाहिँ फार्मासिस्ट हुनुहुन्थ्यो तर अर्को व्यक्ति फार्मासिस्ट हुनुहुन्थ्यो, तैपनि त्यो ठिक थियो त्यहाँसम्म, होइन. तर चाहिँ उहाँको जुन फ्रिजमा चाहिँ स्टोर गरिराख्नु भएको भ्याक्सिन छ त्यो भ्याक्सिन चाहिँ सही तापक्रममा मेन्टेन गरेको भेटिएन. र अर्को कुरा, खाद्य सामग्रीहरू पनि त्यो फ्रिजमा चाहिँ राख्नुभयो. यदि भ्याक्सिन राखेको फ्रिजमा चाहिँ खाद्य सामग्रीहरू र अन्य कुराहरू राखिन्छ भने त्यो चाहिँ कोल्ड चेन मेन्टेन भएको मानिँदैन. आम नागरिकको जनस्वास्थ्यमाथि खेलबाड त यहीँबाट सुरु हुँदो रहेछ. हो, पक्कै पनि. यसरी गर्न थालियो भने त अझ हामी नियमित रूपमा अनुगमन गर्दै जाँदाखेरि यस्तै किसिमको चाहिँ भेटियो भने कोल्ड चेन त काठमाडौँ महानगरपालिकामा धेरै ठाउँमा कोल्ड चेन मेन्टेन चाहिँ छैन. सिल गर्दै हुनुहुन्छ नि महानगर क्षेत्रका फार्मेसीहरू भनौँ न, यस्ता खालका हस्पिटलहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूको सबभन्दा हामी होलसेलरहरू होस् रिटेल पसल होस्, होइन, यदि तापक्रम सही मेन्टेन गरेर चाहिँ भ्याक्सिन वितरण गरियो भने हाम्रो आम महानगरवासीलाई मात्रै नभएर देशभरिका प्रत्येक जनतालाई चाहिँ त्यसले चाहिँ असर गर्छ. यहाँबाट जाने भ्याक्सिन भनेको त यो मुटु हो जहाँ चाहिँ होलसेलको केन्द्र हो. यहाँबाट भ्याक्सिनदेखि लिएर औषधिहरू सबै जिल्लाहरूमा पुग्छ. भनेपछि त्यो तापक्रममा भ्याक्सिनहरू पुग्यो भने त्यसले काम गर्ने स्तर चाहिँ कहाँसम्म हुन्छ त्यो कुरा चाहिँ यहाँले एकदमै ख्याल गरिदिनु होला, होइन. कोल्ड चेन मेन्टेन चाहिँ अहिलेदेखि नै हेरिदिनु होला, भित्र टेम्परेचर राखेर गर्नुहोला, होइन. यही नै भन्न चाहन्छौँ. त्यो अनुसार भएन भने काठमाडौँ महानगरपालिकाले बन्द गर्न बाध्य हुनेछ. आज यसैलाई पनि सूचना मानेर चाहिँ यहाँहरूले त्यो चाहिँ मेन्टेन गरिदिनु होला भन्न चाहन्छु. फार्मेसीहरूमा डेट एक्सपायर भएका औषधिहरू बिक्री भयो भनेर जनताहरूले गुनासो गर्दैछन्, होइन. हजुर. डेट एक्सपायर भएको भए पनि हामी चाहिँ बन्द नै गर्छौँ, होइन. उहाँहरूले त्यो अहिले अलिकति चाहिँ त्यसमा चाहिँ अलिकति उहाँहरू होसियारी हुनुहुन्छ, धेरैले चाहिँ मिलाइसक्नु भएको छ. टिचिङमा केही दिन अगाडि गर्नुभएको थियो? हजुर, हो. टिचिङमा पनि हामीले गरेका थियौँ. टिचिङमा पनि एक्सपायर भएको कारणले नै बन्द गरेको. उहाँको त त्यो मात्रै नभएर निजी फार्मेसी चाहिँ कुनै पनि अस्पतालको हाताभित्र चाहिँ निजी फार्मेसी सञ्चालन गर्न पाइँदैन. उहाँले त्यो पनि उल्लङ्घन गर्नुभएको कारणले गर्दाखेरि सायद त्यो चाहिँ गर्न पाइँदैन भन्ने नै हो हाम्रो. आज यो सिल गरियो, अब काम कारवाही कसरी अगाडि बढ्छ? यो
होइन हामी अब एकदमै यसले अलिकति हामीलाई झनै झकझकाएको छ, किनभने यो होलसेल जस्तो ठाउँमा चाहिँ यसरी अमानवीय तवरले नै भन्छु म यसलाई, होइन यो एकदम अपराधी कार्य जस्तै हो क्या। उहाँहरूले पनि आफैले पनि सेल्फ रियलाइजेसन गर्नुपर्छ यो कुरालाई, होइन यसरी चाहिँ गर्दै जाने हो भने त जनमानसमा चाहिँ के होला, उहाँहरूले त जसलाई चाहिँ थाहै हुँदैन कि भ्याक्सिन कति टेम्परेचरमा राख्नुपर्छ, कसरी आउँछ भ्याक्सिन, हाम्रो अङ्गसम्म पुग्दासम्म त्यो कसरी मेन्टेन भएर जान्छ भने त उहाँहरूलाई थाहा हुँदैन नि त, किन्नेलाई मेन्टेन भएर आयो भने त उहाँ लगेपछि उहाँहरूले मेन्टेन गर्नुहुन्छ, तर यहीँबाट चाहिँ सुरुदेखि मेन्टेन भएन भने त्यसको कुनै अर्थ रहँदैन। इन्जेक्सन आइटमहरू बेकारै हुन्छ यदि सुरुदेखि उत्पादनदेखि अन्तिम अवस्थासम्म मान्छेको अङ्गमा पुग्दासम्म पनि त्यो भ्याक्सिन चाहिँ टेम्परेचर मेन्टेन भएको छैन भने त्यो लगाएको नलगाएको बेकार हो। आज यहाँ सिल गर्नुभयो, अब यहाँ धेरै फार्मेसीहरू छन् यही छेउछाउमा, हामी एकदमै एक्सनको रूपमा जान्छौँ। अब जनताहरूले पनि यही भनेका छन् नि, गुनासो आउने मात्रै होइन, काठमाडौँ महानगरको काम ठिकै छ तर अलि तीव्र रूपमा गर्नुपऱ्यो भन्दैछन्। हो, हामी एकदमै तीव्र रूपमा, तर गुनासो सुन्ने नै पनि हामीलाई चाहिँ भ्याइ नभ्याइ छ है। भ्याइ अहिले जस्तै अब यो तपाईँहरूलाई गुनासो आएको 24 घन्टाभित्रमै तपाईँहरू एक्सनमा आउनुभयो, गुनासोहरू दिनमा कति लगभग कति सय जति अथवा कति जति परिरहेका छन्? विभिन्न प्रकारका गुनासो हुन्छन्। फार्मेसीको हकमा चाहिँ 2-5 वटा, यस्तै स्वास्थ्य संस्थाको हकमा त्यस्तै, अस्पतालहरू नै सरकारी अस्पताल होस् चाहे प्राइभेट अस्पताल होस्, अस्पतालहरूभित्रको पनि गुनासोहरू हामीले आइरहेका हुन्छन्। जस्तो बेडमा बिरामीहरू धेरै राख्यो, होइन खानेकुराहरूमा चाहिँ गुणस्तर भएन, यस्ता कुराहरू आइरहेका हुन्छ, हामी बिस्तारै नियमन गर्दैछौँ। यो सिलै गर्नुपर्ने पनि हुन्छ अवस्था कस्तो हो? अस्पतालहरू कि अस्पतालहरू त हाम्रो सिल गर्ने अधिकार छ, फार्मेसी फार्मेसीहरू त सिल गर्नुपर्छ है। यो जस्तै झट्टै हेर्दा चाहिँ व्यापारीहरूलाई हतोत्साहित गरे जस्तो पनि लाग्छ, जनताहरूले व्यापारीहरूलाई कसरी हतोत्साहित हुनु? व्यापारीहरू त जो चाहिँ योग्यतापूर्ण ढङ्गले जसले दक्ष कामदार राखेर चाहिँ व्यवसाय गर्नुभएको छ उहाँको लागि धेरै राम्रो, उहाँ व्यवसायले बुझ्नुपर्ने कुरा हो। यो त सहयोग भयो उहाँहरूले झनै तपाईँहरूलाई हामीले प्रमोट गर्नुपर्ने उहाँहरूले, किनकि यो राम्रो काम गर्नुभएको छ, हामी व्यवसायीहरूले राम्रो काम गर्नुभएको छ, हामी दक्ष स्वास्थ्यकर्मी वा प्यारामेडिक्सहरू बसेर होइन हामीले गर्नुपर्ने कारोबार अन्यले कसैले पनि नगरोस्, अनाधिकृत रूपमा चाहिँ नचलुन् भन्नको लागि काठमाडौँ महानगरपालिकाले सहयोग गरेका छ भनेर धन्यवाद दिनुपर्छ उहाँहरूलाई। यो हतोत्साहित भन्दा पनि एउटा चाहिँ सुधार उन्मुख एउटा चाहिँ काठमाडौँ महानगरको कार्यक्रम हो होइन? हो, एकदम सुधार उन्मुख यसरी बुझ्नुपर्छ हो, होइन? झट्टै हेर्दा चाहिँ जनताले बुझ्छन् महानगरले गरिब दुखीलाई चाहिँ के गरेको यस्तो भन्छन् होइन, ठुला ठुला हस्पिटलमा चाहिँ अनुगमन गर्दैन पनि भन्छन्, तर तपाईँहरूले गर्दै हुनुहुन्छ होइन? हजुर हो, एकदम अजितज्यू नमस्कार। नमस्कार। आज यो तपाईँकै क्षेत्रमा छत्रपाटीमा यहाँ तपाईँहरूले केही अनुगमन गर्दै हुनुहुन्छ क्या हो, के गर्दै हुनुहुन्छ? यहाँ अब रिपोर्ट अब हामीलाई पनि अनुगमन टोलीले खबर गरेर आएको हो होइन, अब हामी अनुगमन टोलीको होइन, अब हामी त यहाँ हेर्न आएको बुझ्न आएको मात्रै हो। हामीले चाहिँ अनुगमन टोलीमा अथवा महानगरपालिकामा रिपोर्ट यस्तो पऱ्यो, त्यस कारण चाहिँ यहाँ हामी सहयोग भनौँ अब त्यो अब साक्षीको रूपमा यहाँ हेर्न आएको हो होइन। अब त्यहाँ गुनासो गरेको छ यो फार्मेसीमा चाहिँ भनौँ न गुणस्तरीय औषधि अथवा प्रयोग गर्न नमिल्ने औषधिहरू बेचेको पाइएपछि जनताहरूले गुनासो गरेपछि एक्सनमा आउनु भएको हो? लगभग त्यही हो, अहिले जुन अनुगमन टोलीहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ त्यहाँ रिपोर्ट पऱ्यो, त्यो परेको आधारमा चाहिँ उहाँहरूले चाहिँ जुन आधारमा चाहिँ रिपोर्ट परेको त्यो रिपोर्ट परे अनुसार चाहिँ उहाँहरूले यहाँ हेर्न आउँदाखेरि त्यस्तै देखियो। कस्तो होइन, तपाईँले पनि निहाल्नुभयो होला, निगरानी गर्नुभयो होला? म आउँदाखेरि यहाँ ठेला पसल बन्द गरिसकेको थियो, यहाँ चाहिँ अहिले चाहिँ फ्रिजमा चाहिँ टेम्परेचर नभएको, अब हामी प्राविधिक होइन, प्राविधिक आएर चाहिँ चेक जाँच गर्नुभयो, टेम्परेचर नपुगेको भ्याक्सिनहरू राखिएको जुन फ्रिज छ त्यस फ्रिजमा चाहिँ खानेकुराहरू अब पेय पदार्थहरू समेत राखिएको पाइएको हुनाले चाहिँ यो चाहिँ भएन भन्ने कुरा चाहिँ मेन पऱ्यो। अर्को भनेको चाहिँ यो तमा अब फार्मेसिस्ट चाहिँ जुन अधिकार प्राप्त व्यक्ति हो त्यसले बेच्ने व्यक्ति हो, अब त्यो काम गर्ने व्यक्तिहरू राख्दाखेरि त त्यो औषधि चाहिँ राम्रोसित थाहा नहोला, थाहा हुनसक्छ तथापि अब भुलचुक हो, औषधि जस्तोमा भुलचुक भयो भने त मानिसको जीवनसँग सरोकार राख्ने भएको कारणले जो अधिकार प्राप्त व्यक्ति हो त्यही बस्नु पर्दछ, त्यो नबसेको कारणले चाहिँ बन्द गरिएको छ। आज काठमाडौँ महानगरको परिवार भएको कारणले तपाईँ पनि यहाँ निहाल्दै हुनुहुन्छ, अनुगमनमा सहभागी भयौँ। कस्तो छ आज यो सटरमा त ताला लाग्यो, अरू ठाउँमा पनि अनुगमन गर्नुहुन्छ तपाईँहरूले? त्यो अनुगमन त भइराखेको छ होइन, अब सबैतिर भइराखेको छ,
अब त्यो चाहिँ बिस्तारै हुँदै गर्छ सबैतिर चाहिँ राम्रो काम भनेका छ होइन एउटा दुईवटामा गरिसकेपछि सबै सचेत हुनुपर्छ गर्नै पर्छ सबै चाहिँ चोर हो समात्नुपर्छ भन्ने होइन नि एक दुईजनाले समातेपछि चाहिँ त्यो या यस्तो काम त गर्नु भएन भने चाहिँ त्यो सेल्सम्यानहरू पनि फार्मेसिस्टहरू पनि चाहिँ अवेर त हुनु पऱ्यो नि त त्यो चाहिँ उसलाई मात्रै समाते हामीलाई समातेन हामीले चाहिँ यो गर्नुपर्छ यो चाहिँ फल्स गरे पनि हुन्छ भन्ने कुरा त होइन त्यो त चाहिँ हामीले सिम्बोलिक रूपमा गर्ने हो सबैले ध्यान दिएर त्यसलाई लिनुपर्ने हो नि त त्यो लिनुपर्छ सबैले सबैले हुनुपर्छ त्यो मेरो परिवारको चाहिँ परिवारको सदस्यमा पनि त्यस्तो औषधि पऱ्यो भने बिग्रिन्छ भन्ने कुरा ऊ आफैले पनि सचेत हुनुपर्छ भनेपछि आम नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने फार्मेसीहरूलाई त्यसै गरी सिल गर्नुहुन्छ सिल गर्ने त्यसलाई के कानुनी आधारमा चाहिँ भएका सजायहरू दिने चाहिँ हुन्छ काम हुन्छ सुधारोन्मुख पनि हुन्छ चेतावनी दिएर छोड्ने पनि हुन्छ आइन्दा यस्तो नगर्नु भन्ने कुरा पनि हुन्छ अहिले अनुगमन देखिएको कारणले अब उहाँहरूलाई चाहिँ बोलाएर कानुनसम्म चाहिँ सजाय चेतावनी अब के गर्नुपर्ने हो त्यो गरिन्छ हस् धन्यवाद